नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी हिट एन्ड थर्मोडाइनामिक्सको पहिलो क्लासमा छौँ। ठीक छ, आज हामी बेसिक कुराहरू हिट एन्ड टेम्परेचरका कुराहरू, विशेषतः आज हामी थर्मोमेट्रीको कुराहरू गर्छौँ र यसपछि अब हाम्रो सिरिज कन्टिन्यू जान्छ र हिट सम्बन्धी हिट एन्ड थर्मोडाइनामिक्स सम्बन्धी सबै च्याप्टरहरू त्यहाँनेरि चाहिँ तपाईहरुको विभिन्न कन्डक्सन रेडिएसनका कुराहरू आउँछ, हिट ट्रान्सफर गर्ने रेट अफ हिट फ्लो, यस्ता कुराहरू हामी गर्छौँ। फर्स्ट ल अफ थर्मोडाइनामिक्स, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हामी पढ्छौँ र त्यसका एक्स्ट्रा खालका एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्ट लाग्ने खालका चाहिँ न्युमेरिकलहरू आजको सिरिजबाट हामी कन्टिन्यू जान्छौँ। ठीक छ, त्यसले गर्दाखेरि तपाईहरुले आज आउनु भएको छ भने आज हामी बेसिक कुराहरू गर्छौँ र तपाईहरुले चाहिँ सुरुमा के गर्नु पर्यो, नोट बनाउनु पर्यो। नोट आफै बनाउँदाखेरि तपाईहरुलाई धेरै सजिलो हुन्छ। नोट बनाउने भनेको धेरै कुराहरू गन्थन लेख्ने होइन, इम्पोर्टेन्ट कुराहरू हामी टिप्छौँ, राम्रो कुराहरू जुन कुराहरू हाम्रो मनले खान्छ, जुन कुराहरू हामीलाई बुझ्छौँ त्यसलाई आफ्नै भाषामा लेख्छौँ र एक्जाममा त्यही अनुसार गर्छौँ। ठीक छ, चाहे यो हाम्रो एनएबीको 11 अहिले 11 के हो, यो 11 को एक्जाम बोर्ड एक्जामको लागि होस् या 11-12 पछिको जुन विभिन्न इन्ट्रान्स प्रिपरेसनका लागि क्लासहरू जुन हामी तपाईहरुले विभिन्न इन्स्टिट्युटमा लिनुहुन्छ त्यसका एडभान्स कोर्सहरू पनि हामी यहाँ कन्टिन्यू जान्छौँ र विभिन्न खालका राम्रो न्युमेरिकल क्वेसनहरू गर्छौँ। तपाईहरुले कपी पेनहरू रेडी पारेर बस्नु होला, म सुरु गर्न जाँदैछु है। र अर्को पनि सजेसन दिउँ, तपाईहरुलाई भनिहालौँ, जस्तो तपाईहरुले फ्याट कहिले कुनै भिडियोहरू तपाईहरुले सिरिजमा कतै भेट्नुभयो भने त तपाईहरुले त्यहाँबाट नथाल्नु होला। के गर्नु पर्यो भने त्यो भिडियोको कुनै एउटा प्लेलिस्टमा गएर, त्यसको च्यानलमा प्लेलिस्टमा गएर त्यहाँनिर तपाईहरुले के अरे डिस्क्रिप्सन पाउनुहुन्छ अथवा कुनै पनि भिडियोको तल त्यसको सिरियल्ली डिस्क्रिप्सनहरू हुन्छ र त्यहाँ सिरियल्ली जानु होला। फर्स्ट, सेकेन्ड, थर्ड कतिवटा क्लास छ त्यही अनुसार जानु होला, तपाईले रमाइलो हुनेछ। र अर्को पनि जानकारी गरौँ, यी भिडियोहरू सबै हाई रिजोल्युसनमा 4K रिजोल्युसन भन्नेसम्म पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईले रिजोल्युसन बढाएर आफ्नो राम्रो डिभाइसमा राम्रो बढाएर त्यसलाई हेर्नुहुनेछ र नोट बनाउनु हुनेछ। म सुरु गर्दैछु। ठीक छ, हाम्रो आजको टपिक्स छ थर्मोमेट्री। थर्मो भनेको हिटसँग सम्बन्धित छ। धेरै कुराहरू हामी गर्दैनौँ, फटफट कुराहरू गर्छौँ र यहाँ अब धेरैजना कुरा आज बेसिक भएको हुनाले हिटको कुरा आउँछ। यो सबै च्याप्टरहरू हिटसँग सम्बन्धित छ र त्यसको छेउमा टेम्परेचर आउँछ। र हिट र टेम्परेचर तपाईहरुलाई धेरै थाहा छ, क्लास 6-7 देखि पढ्दै आउनुभएको, 11 मा पनि बेसिकमा पढ्नु भएको छ। हिट एउटा फर्म, इनर्जीको फर्म हो। क्लास 6-4 मा कतिखेर 5-6-7 तिर पढ्नु भएको होला। अनि टेम्परेचर भनेको के त, हटनेस एन्ड कोल्डनेस भनेर पढ्नु भएको छ। त त्यो त्यतिखेरको लागि ठिक छ, तर हामीले त्यति कन्सेप्टले हामी यहाँ कन्सेप्टभित्र भिज्न जान सक्दैनौँ। त्यसले गर्दाखेरि यता जाउँ। कन्सेप्चुअली के त भन्दाखेरि आज म तपाईलाई डिपली यहाँभित्र लाने ट्राई गर्छु। ठीक छ, कन्सेप्चुअली के त भन्दाखेरि कुनै पनि एउटा सब्स्टान्समा यदि हिट इनर्जी छ भने, मतलब त्यहाँनिर हिट इनर्जी छ भनेको मतलब तातो छ भनेको होइन। हिट इनर्जी छ भने हाम्रो बडी नै 37 डिग्री सेल्सियस छ, कुनै बडी 36 मा छ भने हामीलाई चिसो लाग्न सक्छ। तातो र चिसोको कुरा हुँदैन, त्यो पनि हुन्छ, माइनर कुरा हो। तर हामीसँग कुनै बडीमा हिट छ भने त्यसका मोलिकुल्सहरू भाइब्रेट्स गर्छन्। ठीक छ, भाइब्रेट्स गरिसकेपछि त्यहाँ भेलोसिटी आउला। भेलोसिटी आएपछि काइनेटिक इनर्जी आउँछ, पोटेन्शियल इनर्जी पनि होला। तर आज हामी काइनेटिक इनर्जीको, हिटसँग सम्बन्धित, टेम्परेचरसँग सम्बन्धित सबै कुराहरू काइनेटिक इनर्जी अफ मोलिकुलसँग सम्बन्धित छ। इधर त्यहाँनिर पोटेन्शियल इनर्जी होला, टोटल इनर्जी पनि होला, के हो, पोटेन्शियल इनर्जी, काइनेटिक इनर्जी। आज हामी काइनेटिक इनर्जी मात्रै कुरा गर्छौँ। त्यसको मतलब कुनै सब्स्टेन्समा हिट इनर्जी छ भनेको त्यहाँ मोलिकुल्सहरू भाइब्रेट भइरहेछन्। भाइब्रेट भएपछि के हुन्छ त, तिनीहरू भाइब्रेसन भेलोसिटी आउला, त्यहाँ मास अफ मोलिकुल्स होला र त्यहाँ काइनेटिक इनर्जी हुन्छ। त्यसले गर्दा टोटल काइनेटिक इनर्जी अफ टोटल काइनेटिक इनर्जी अफ सब्स्टेन्स भनेको अल मोलिकुल्सको काइनेटिक इनर्जीलाई हामी के भन्छौँ त भन्दा हिट इनर्जी भन्छौँ। यद्यपि इनर्जीको युनिट पनि जुल हो अथवा क्यालोरी हो भने हिट इनर्जी पनि, हिट पनि वान काइन्ड्स अफ इनर्जी हो, एउटा एक किसिमको इनर्जी हो। इनर्जीकोले त्यो पनि जुलमा नापिन्छ। ठीक छ, क्यालोरीमा नाप्न सकिन्छ।
यो भनेको के त भन्दा टोटल एनर्जी टोटल काइनेटिक एनर्जी अफ द मोलिक्युल्स, टोटल काइनेटिक एनर्जी अफ द मोलिक्युल्स। अब टेम्परेचरको कुरा आयो भनेको त टोटल काइनेटिक भन्ने बित्तिकै अफ द मोलिक्युल्स, मोलिक्युल्स है, अफ अल भनेको अल सबै मोलिक्युल्स। त्यसले गर्दा जति ठुलो सब्सटेन्स, जति ठुलो ठाउँमा हिट छ त्यति नै उसँग बढी, जति ठुलो बढी छ त्यतिमा उसँग बढी हिट एनर्जी हुन्छ। मतलब अहिले एकछिनमा इक्जाम्पल दिउँ, टेम्परेचरको कुरा गरौँ अनि कम्पेयर गर्न मजा आउँछ। टेम्परेचर पनि त, टेम्परेचर के हो त? टेम्परेचर भनेको टोटल काइनेटिक एनर्जी होइन, एभरेज काइनेटिक एनर्जी, एभरेज काइनेटिक एनर्जी अफ इच मोलिक्युल्स होइन, इच भन्नै परेन, इच यसलाई कन्सेप्टको लागि, इच मोलिक्युल, मोलिक्युल एभरेज काइनेटिक एनर्जी अफ द मोलिक्युल्स। यसलाई हामी केमा नाप्ने गरेका छौँ? जुल अथवा क्यालोरी होइन। टेम्परेचरलाई केमा नाप्ने गरेका छौँ? डिग्री सेल्सियस, डिग्री फरेनहाइट, केल्भिन, यस्तै यस्तैमा नाप्ने गरेका छौँ। अरू पनि युनिटहरू क्रिएट भएका छ तर फेमस युनिट यिनै हो। यद्यपि जुल हाम्रो यसको एसआई युनिट हो, यसको क्याल्भिन एसआई युनिट हो, हामीले भन्नै परेन, यो सानो सानो बेसिक कुराहरू। भने टेम्परेचर र हिट र टेम्परेचरमा डिफ्रेन्स चाहिँ के रह्यो भन्दा हिट टोटल काइनेटिक एनर्जी रहेछ, यो चाहिँ एभरेज काइनेटिक एनर्जी रहेछ। भनेपछि एभरेज भन्ने कुरा त के हो त भन्दा सब्सटेन्ससँग डिपेन्ड नहुने रहेछ, हुन्छ त। एभरेज ठुलो घरमा आगो लागेको छ, सानो चुलोमा आगो लागेको छ, ठुलो घरमा धेरै हिट इनर्जी हुन्छ, सानो चुलोमा कम हिट इनर्जी हुन्छ, तर टेम्परेचर चाहिँ सेम हुन्छ। ठुलो भाँडोमा भगभग भगभग पानी उम्लिरहेछ, सानो बटुकामा पानी उम्लिरहेछ, ठुलो भाँडामा पनि टेम्परेचर त्यही 100 डिग्री सेल्सियसमा टेम्परेचर पानी बोइल हुन्छ भने सानो बटुकामा पनि त्यही 100 डिग्री सेल्सियसमै पानी बोइल हुन्छ। तर ठुलो भाँडोमा चाहिँ टेम्परेचर सरी हिट इनर्जी बढी हुन्छ, सानो भाँडोमा बटुकामा हिट इनर्जी कम हुन्छ, तर टेम्परेचर भने सेम हुन्छ, किनभने त्यो एभरेज हो नि त इच मोलिक्युल्समा भन्ने कुरा। यो कुराहरू तपाईँहरूले बुझ्नु भएको छ। अब यो कुराहरू धेरै नगरौँ, तर एउटा कुरा हामीले के भन्नुपर्छ भने हिट र टेम्परेचरमा त यो हिट भनौँ न, हिट, हिट, हिटको युनिट जुल, अब वर्कको पनि युनिट जुल हो है, वर्कको युनिट पनि जुल हो। यी दुईटै एउटै खालको डाइमेन्सन भएका चाहिँ कुराहरू हुन्। त्यसले गर्दा हिट वर्क गर्यो भने पनि हिट इनर्जी आउँछ होइन। यो चाहिँ मेकानिकल हो, यो दुईटै चाहिँ इनर्जी ट्रान्सफर गर्ने एउटा माध्यम हो, एउटा वे हो, एउटा मेथड हो, ठिक छ। इट इज द वे अफ ट्रान्सफर अफ इनर्जी। यसलाई के भन्छ? दुईटै हिट पनि हो र वर्क पनि हो। इट इज द वे अफ ट्रान्सफर अफ, दुईटा अफ भयो, मिलाएर बुझ्नु होला इङ्ग्लिस चाहिँ, वे अफ ट्रान्सफर अफ इनर्जी है। एउटा यो चाहिँ अब जस्तो यो मेकानिकलमा हो कुरो, मेकानिकल, मेकानिकल वे हो, मेकानिकल, मेकानिकल वे भनेको हेर्न सकिन्छ, देख्न सकिन्छ, गाडी कुदिरहेछ होइन, मेकानिक्समा पढेका जस्तै गाडी कुदिरहेछ होइन, यी कुदिरहेछ, एउटा मान्छे फोर्स वर्क, मेकानिक वर्क फोर्स इन्टु एफ डी कस थीटा होइन, एफ इन्टु डिस्टेन्स अनि कस थीटा, थीटा इज एङ्गल बिट्विन के हो तपाईँलाई थाहा छ भने यो मेकानिकल वे हो। भने यो चाहिँ हिट पनि त ट्रान्सफर हुन्छ, यो पनि त वे अफ कतै खाले जान्छ हिट चाहिँ, यो चाहिँ यता मेकानिकल कुद्छ यता यता होइन। वर्क डन त दुई किसिमको हुने रहेछ नि, के किसिमको सानो क्लासमा पढाएको छ, वर्क डन एगेन्स्ट ग्राभिटी, वर्क डन एगेन्स्ट फ्रिक्सन हो। तर यहाँ हिट चाहिँ के हो त भन्दा हिट पनि जान्छ, कसरी जान्छ? हायर टेम्परेचर रिजन टु हायर टेम्परेचर region to lower temperature
हायर टेम्परेचर रिजनदेखि लोवर टेम्परेचर रिजन जान्छ। तर हिट चाहिँ धेरै हिट भएको ठाउँबाट सानो थोरै हिट भएको ठाउँमा नजान पनि सक्छ। थाहा छ त तपाईँहरूलाई होइन? जस्तो यो ठुलो भाँडो छ, सानो बटुका छ, यहाँ तपाईँले बेसिक क्लास पढ्नु भएको छ। यहाँ सपोज 80 डिग्री सेल्सियस छ, यहाँ 90 डिग्री सेल्सियस छ। यहाँ हिट त धेरै छ, मास 5 केजी छ, 200 ग्राम होला। स्पेसिफिक हिट क्यापेसिटी कुराहरू तपाईँले क्यालोमेट्रीमा पढ्नु भएको छ, बेसिक कुरामा क्लास 10 मा पनि पढ्नु भयो होला। अनि यहाँनिर धेरै हिट छ है, मोर हिट इनर्जी, यहाँ लेस हिट इनर्जी, बट टेम्परेचर इज मोर 80 डिग्री सेल्सियस 90 डिग्री सेल्सियस। अनि हिट कता धेरै हिट छ, यहाँ हिट इनर्जी धेरै छ, हिट इनर्जी थोरै छ, तर पनि हिट कहाँ जान्छ? यहाँबाट यहाँ जाँदैन, यहाँबाट यहाँ जान्छ। सो हिट चाहिँ धेरै हिट इनर्जी भएको ठाउँबाट थोरै हिट इनर्जी भएको ठाउँमा जानुपर्छ भन्ने छैन है। जाँदैन भनौँ न, त्यो कुरै नगरौँ। के कुरा गरौँ भन्दा हायर टेम्परेचर रिजनदेखि लोवर टेम्परेचर रिजनमा जान्छ है। यो कुराहरू हाम्रो बेसिक कुराहरू भयो। अब यो हिटको नाप्ने यन्त्र तपाईँलाई थाहा छ, यो टेम्परेचर थर्मोमिटर नापिन्छ, यो क्यालोरिमिटरमा नापिन्छ होइन। यो कुराहरू रह्यो। हिट चाहिँ धेरै सब्स्टान्सको कति मलिकुल्स हो त्यो डिपेन्ड हुन्छ, टेम्परेचर चाहिँ एभरेज कुरा हो, डिपेन्ड हुँदैन। यी बेसिक कुराहरू भए र यसको टेम्परेचरमा जाउँ थोरै। हामी आज थर्मोमेट्री पढिरहेको छौँ है। यो मेट्नु भएको छैन, अलिकति अगाडि गएर के सार्नु त बेसिक कुराहरू हो, तपाईँहरूलाई आउँछ। मैले यसो सम्झाइदिएको मात्रै हो आज। 4 भयो बोर्ड। ओके, म भन्दैछु टेम्परेचरमा जाउँ है। टेम्परेचरमा अब टेम्परेचर कसरी नाप्ने भन्ने कुराहरू आयो। र हामीसँग धेरै फेमस डिग्री सेल्सियस, धेरै फेमस है, धेरै फेमस। अब डिग्री सेल्सियसमा के हुन्छ त भन्दाखेरि जस्तो पहिले डिग्री सेल्सियस, डिग्री फरेनहाइट, केल्भिन, यी तीनटा छन् है। यसको क्यालकुलेसन कसरी, यसलाई कसरी कन्सेप्ट लिने, कसरी कन्भर्सन गर्न, तपाईँलाई फर्मुला आउँछ C - 0/100 माइनस F = F - 32/180 अनि K - 273/300 है। यो किसिमको तपाईँलाई थाहा छ। यो फर्मुला मात्रै सम्झिनु भयो होला, कतिपयले बुझ्नु पनि भएको छैन भने हेर्नुहोस्। खास चाहिँ यी सबै चाहिँ एउटा फिक्स पोइन्ट हो। यी सबै चाहिँ सी लेभलमा कुरा हुन्छ, यो सबै सी लेभलमा कुरा हुन्छ। र सबै सी लेभलमा किन? यहाँनिर 1 एटिएम प्रेसर हुन्छ, 1 एटिएम प्रेसर हुन्छ। र यहाँ पनि फेरि वाटरको कुरा ल्याइन्छ, किनभने संसारभरि सबभन्दा बढी वाटर छ नि त। 71% लगभग चाहिँ पृथ्वीको अर्थको सबै एरिया चाहिँ 71% वाटरले घेरिएको छ। त वाटरलाई नै हामी के गर्ने, एउटा आधार पोइन्ट बनाउने। आधार पोइन्ट बेसिक कुरा बनाउनु पर्यो, क्यालिब्रेसनको एउटा पोइन्ट ल्याउनु पर्यो नि हैन। दुईटा कुराहरू कम्पेयर गर्दा त एउटा निचो एउटामा ल्याउनु पर्यो है। दुईटा रनिङ गर्दैछन् भने दुईटा को चाहिँ फास्ट कुद्छ, एउटा लाइनबाट त तान्नु पर्यो नि। जथाभावी चाहिँ कुदाउनु भएन नि त, एउटा लाइनबाट कुदाउनु हो। त्यो लाइन निकाल्ने काम चाहिँ वाटरले गर्छ। ठिक छ, वाटरलाई लिइन्छ भने समुद्रको वाटरमा फेरि साल्ट हुन्छ, साल्टको वाटरलाई प्योर वाटरलाई लिने। सी लेभल भनेर सीमा गएर जाने भन्ने कुरा होइन। संसारभरि सीहरू कनेक्टेड छ, अल द सीज आर कनेक्टेड, ओसन्स आर कनेक्टेड। अनि हामीलाई थाहा छ वाटरले आफ्नो मेन्टेन गर्छ, वाटरले आफ्नो लेभल मेन्टेन गर्छ गर्दैन, गरिसकेको छ कि त। संसारभरिको वाटर लेभल सेम हुन्छ। त्यसले गर्दा हाम्रो सगरमाथा पनि 8848 किलोमिटर मिटर हाइट्स, जुन सी लेभलबाट हो होइन। सी लेभलबाट नहुने भए त झगडा हुन्थ्यो नि। अर्कोले फेरि तल खनेर नाप्थ्यो, माथिबाट धेरै तल खनेर माथि नाप्थ्यो, 8000 होइन 15000 पुर्याउँथ्यो त्यसले। त्यसले गर्दा त्यो झगडा नहोस् भनेर सोच्छ सी लेभल सबै कुराहरू मेनली। अब सी लेभलमा गएपछि के हुन्छ त भन्दा वाटरलाई बोइल गरियो, पानीलाई बोइल गरियो होइन। यसो गरौँ, यो एटमा यो मैले राखेँ, सी लेभलको कुरा गरेँ। किन भन्दा संसारभरि युनि एकरूपता ल्याउनलाई हो। एटमोस्फियरिक प्रेसरले पनि यी कुराहरूलाई ख्याल गर्छ। एटमोस्फियरिक प्रेसर बढी भयो भने बोइल गर्न अलिक बढी हिट चाहिन्छ
एटमोस्फियर प्रेसरलाई पनि फ्याल्नु पर्यो पहिले हैन। अलिक माथितिर धेरै हाइटमा एटमोस्फियर कम हुन्छ, त्यहाँ प्रेसर कम दिन्छ, छिटो खाना छिटो पाक्छ, मतलब पानी छिटो बोइल हुन्छ। सो यी कारणले मेन्टेन गर्नलाई सी लेभल र एटमोस्फियरिक प्रेसर पहिले के गर्यो भन्दा पानीको बोइलिङ फ्रिजिङ पोइन्ट 0 डिग्री सेल्सियस, जुन सी लेभलमा सबै कुरा सी लेभलमा हुन्छन्, यो पनि 100 डिग्री सेल्सियस, यसरी डिग्री सेल्सियस निकाल्यो। अनि यही पानीलाई चाहिँ फरेनहाइट वालाले के गर्यो, फरेनहाइट वालाले 212 डिग्री फरेनहाइटमा चाहिँ के गर्यो, यसले पानीलाई उमाल्यो भने यहाँनेरि उसको 0 डिग्री यहाँ कतातिर छ डिग्री फरेन, तर 0 डिग्री फरेनहाइटमा चाहिँ के भएन, पानी चाहिँ आइसमै रहेछ। ठिक छ, यसले हेर्दै जाँदाखेरि 32 डिग्री फरेनहाइटमा चाहिँ यसले के पायो, वाटर चाहिँ फ्रिज भएको पायो, जुन 0 डिग्री सेल्सियसमा जुन हुन्थ्यो, जो सबै कुरा सी लेभलमा छ। ठिक छ, यी पुराना कुरा। पछि क्याल्भिन आयो, क्याल्भिनले के भन्यो, क्याल्भिनले जुन अहिले मैले कन्सेप्टहरू भने ती कुराहरूलाई डिस्क्राइब गर्दै के कुरा भने, टेम्परेचरको कुरा गरे, एभरेज काइनेटिक एनर्जी, टोटल एनर्जीको कुरा है, हिटको कुरा भने क्याल्भिनले के भन्यो भने तल 0 डिग्री आइसमा आइस छुँदा कति चिसो हुन्छ बाफ, यता यो झन्डै 0 डिग्री फरेनहाइटमा तल जाँदाखेरि त झन् आइस मजाले आइस बनायो होला, चिसो छ, हिट छैन, मजाले हिट छ, हिट एनर्जी मजाले छ। किनभने हिट एनर्जी हाम्रो बडीले कुरा, हाम्रो बडी त धेरै हाई टेम्परेचर छ, 37 डिग्री सेल्सियस। क्याल्भिनमा आफूले नि अलि हिसाब गरौँला भने उसले के भन्यो भने, क्याल्भिन वालाले के भन्यो भने कताको यसरी नाप्दाखेरि उसले क्याल्भिनले कति भेट्यो, 273 क्याल्भिनमा उसले पानी सी लेभलमा पानी फ्रिज भएको आइस भएको भेट्यो है। त्यही 273 क्याल्भिन भन्ने डिग्री क्याल्भिन भन्न मिल्दैन है, 273 क्याल्भिन नै 32 डिग्री फरेनहाइट हो, नै 0 डिग्री सेल्सियस हो, एउटै टेम्परेचर हो, नाप्न त जे पनि लागि सकिन्छ हैन, एउटै कुरा हो है। हाम्रो घडीले नापेर कुरा हुँदैन, नेचर जे छ नेचरलाई फलो गर्दाखेरि क्याल्भिन वालाले 273 क्याल्भिनमा उसले के पायो भन्दाखेरि आइस चाहिँ बनेको, वाटर चाहिँ आइसमा चेन्ज भएको ठाउँ पायो। यसमा धेरै अनेक रमाइला कुराहरू पनि छन्, कमिङ क्लासमा हामी गर्छौँ। र उसले 373 क्याल्भिनमा चाहिँ के पायो, वाटर बोइल भएको पायो, जुन 100 डिग्री सेल्सियसमा हुन्छ र 212 डिग्री फरेनहाइटमा हुन्छ। यसरी डाटाहरू भेटिसकेपछि के भन्न थाल्यो भने, एउटा कुरा हामी के भन्न थाल्यौँ भने, अरूले पनि भने अब हामी पनि भनौँ भनेका पनि थियौँ, 0 डिग्री सेल्सियस नै 32 डिग्री फरेनहाइट हो र 273 क्याल्भिन हो नेचुरली है, भेल्यु वाइज त्यही नै हो, एउटै हो। 100 डिग्री सेल्सियस 212 डिग्री फरेनहाइट 373 डिग्री क्याल्भिन सेम हो, एउटै कुरा हो। अब यहाँ हुन्छ त, यहाँ क्यालिब्रेसन गर्दाखेरि कति टुक्रा बनाउनुपर्छ, यहाँ इक्वल टुक्रा बनाउने हो भने 100 पिसेस हुन्छ, यहाँ इक्वल टुक्रा बनाउने हो भने 200 यति यहाँसम्म चाहिँ 212 हो, यता 32 घटाइदिएपछि 180 पिसेस हुन्छ, 273 देखि 373 100 पिस हुन्छ भने यो कुराहरू आयो। र यसो तल जाँदाखेरि एक ठाउँ त्यस्तो कुरा भेट्यो, सायद क्यामेराले कैद भइरह्यो होला, लास्टमा यहाँ यस्तो भेट्यो, उसले 0 क्याल्भिन भेट्यो। ओके होइन, यो 0 क्याल्भिन हो, 0 क्याल्भिन है, यो टेम्परेचर भेट्यो। यसको धेरै राम्रो कहानी छ, अहिले तपाईँहरूले भन्छु, म पहिले यतातिर सक्छु भने यो किसिमको आयो। अब कन्भर्सन गर्दा त डेफिनेटली यहाँ एक टुक्रा जानु भनेको एक टुक्रा जानु होइन, यहाँ अलिक सानो टुक्रा जानु हो, किनभने यसका एउटै लेन्थलाई हामी 100 टुक्रा पारेछौँ, यहाँ एउटै लेन्थलाई 180 टुक्रा पारेछ, सानो टुक्राहरू छन् यहाँका, यहाँ अलिक ठुलो टुक्राहरू छन्। त्यसले गर्दा यहाँ 5 टुक्रा जाँदा सपोज यहाँ 3, त्यता नजाउँ अहिले, कुरो मैले बुझाउन खोजेँ, एक टुक्रा जाँदा यो सानो टुक्रा हुन्छ, किनभने 180वटा टुक्रा बनाएको छ, यहाँ 100वटा मात्रै बनाएको छ। त्यसले गर्दा यिनीहरूलाई हामी यी तीनटालाई कन्भर्सन गर्नेलाई एउटा कन्सेप्ट क्लियर गरौँ। ओके, हेरौँ है त। यहाँ नि सपोज एउटा लाइन तान्यो, हामीले ग्राफ बनाउँदैछौँ, हामी एउटा कुनै
डिग्री सेल्सियस फरेनहाइट अथवा केल्भिन। अहिले डिग्री सेल्सियस फरेनहाइट हेरौँ, त्यसपछि हामी अर्को हेरौँ। मानौँ यता एक्स यता वाई, यता एक्सलाई हामी डिग्री सेल्सियसतिर लगाउँ, डिग्री सेल्सियस सपोज यो 0 डिग्री सेल्सियस, यो 0 फरेनहाइट पनि हो यो। अनि हामीले सपोज एउटा यता बढ्दै गयो 100 डिग्री सेल्सियसमा हामीले पानी बोइल भएको भेट्यौँ। यो फरेनहाइट हो, यो डिग्री फरेनहाइट हो, माथि गइरहेछ। भने यहाँ कतै माथि 212 डिग्री फरेनहाइटमा हामीले के त पानी उम्लेको भेट्यौँ। यहाँ 0 भएको छ र हामीलाई थाहा छ मानौँ यो पोइन्ट सपोज हामी यहाँ यो पोइन्ट चाहिँ दुईटाको इक्विभ्यालेन्ट पोइन्ट हो, मतलब सेम पोइन्ट हो फरेनहाइट डिग्रीमा र यसमा। ठिक छ। भने यहाँ पानी त बोइल हुनु त यहाँ हो, 32 डिग्री फरेनहाइटमा पानी बोइल हुन्छ, मतलब पानी फ्रिज हुन्छ। 212 डिग्री फरेनहाइट पानी चाहिँ के हुन्छ, बोइल हुन्छ। 100 डिग्रीमा के हुन्छ, पानी बोइल हुन्छ। 0 डिग्रीमा पानी के हुन्छ, दुईटाको लागि 0 हो, पानी फ्रिज हुन्छ। भने यो पोइन्ट भनेको त्यस्तो पोइन्ट हो। अब यहाँबाट लाइन तान्दा पनि एउटा यसरी बढ्छ, फरेनहाइटको त यहाँबाट स्टार्ट हुन्छ। भने जसरी 100 डिग्री चाहिँ कोइन्साइड कसरी भयो, 212 डिग्री फरेनहाइटसँग कोइन्साइड भयो भने त्यसरी नै हामीले कोइन्साइड हुन्छ। मानौँ सपोज 60 डिग्री, मतलब सपोज 60 डिग्री सेल्सियस छ, जुन चाहिँ यसरी जाँदैखेरि काहीँ त भेट भयो होला। मानौँ यहाँनिर मानौँ योभन्दा बढी हुन्छ, 60 भन्दा बढी, 86 डिग्री फरेनहाइटमा। यो क्यालकुलेसन होइन है, यो मानौँ यसरी भेट्यो भने यो किसिमको हामी पाउँछौँ। कुरो बुझ्नु भने सपोज यहाँबाट यहाँ यो ग्राफमा जे पोइन्ट भन्छ, सपोज यो सी हो भने यो एफ हो, सपोज एफ क्यापिटल राख्नु ल, यो सी पनि राख्नु, देखियो होला। अनि यो पोइन्ट भनेको कति हुन्छ त, सपोज सी एक्स एक्सिस अनि वाई एक्सिस, यो पोइन्ट पी सी अनि एफ। ठिक छ, यस्तो खालको आयो। भने यो लाइन अहिले बुझ्नलाई हो खास चाहिँ। भने एउटा हामीले यसरी लाइन तान्ने हो भने एउटा चाहिँ ट्रायङ्गल बन्ला हो, यसलाई पुरैसँग तानौँ है। भने यो ट्रायङ्गल, यो एङ्गल त सेम हो यो ट्रायङ्गलको लागि, बुझ्नुभयो नि, यो एक्स हो यो वाई हो, यो वाई हो। भने यो ट्रायङ्गल, यो लाइन जुन छ यसले भनेको यो ट्रायङ्गल, यसले भनेको यो ट्रायङ्गल, सिमिलर भनेको यो र यो त्यही नै हो। यो त्यतातिर नजाउँ, सानो केटाकेटीतिर के हुन्छ सिमिलर ट्रायङ्गलको, यो बाई यो इजिकल टु यो बाई यो इजिकल टु यो बाई यो। कुनै निश्चित करस्पेन्डिङ साइड्सहरूको रेसियो चाहिँ के हुन्छ, कन्स्टेन्ट हुन्छ कुनै दुईवटा सिमिलर ट्रायङ्गलको बिचमा। भने यो बाई यो गर्न सकिन्छ। यो कति होला, यो सकिन्छ। यो पुरै यो नै हो, एफ माइनस यति 32 हो, एफ माइनस 32। मार्करलाई तिर्खा लागे जस्तो छ, यसलाई सरी एफ माइनस, अर्को मार्कर मसँग छ, एफ माइनस कति भयो, यो एफ हो, एफ माइनस यति 32 हो, एफ माइनस 32। यो कति हुन्छ, यो यो त त्यही नै हो। यो भनेको मेरो विचारमा सी हो हैन, भन्नु न, यो सी माइनस 0 भनौँ न, सी यो त सी हो नि त यार, यो सी हो, यो पनि सी हो। यो कति हुन्छ, यो भनेको यो टोटलमा यति घटाउनु पर्यो, 212 माइनस 32, यो भनेको 180 हुन्छ। भने अर्को कुन चाहियो, यो पुरै, यो कति चाहिन्छ, यो पुरै चाहियो। 100 माइनस 0 भनेको 100 हो, यो पुरै, यो भनेको 100 माइनस 0 इजिकल टु 100 नै हो। ठिक छ, यस्तो खालको टुक्रा भेट्यो भने चाहिँ के त, यो बाई यो इजिकल टु यो बाई यो, यो बाई यो, एफ माइनस 32 का मुनि सी माइनस 0 इजिकल टु, यसको माना यहाँ 180 भयो, यो 180 का मुनि यो ठुलो 100
यो मिलाउने हो भने कति हुन्छ त f माइनस 32 का मुनि 180 इज इक्वल टू यो माथि गयो c माइनस 0 अपन 100 एक खालको आयो। यहाँ के भेट्यो त f एउटा भेट्यो त्यसको फ्रिजिङ पोइन्ट राख्ने रहेछ भनेको मतलब यो ग्याप रहेछ यो चाहिँ डिफरेन्स बोइलिङ पोइन्ट माइनस फ्रिजिङ पोइन्ट बोइलिङ पोइन्ट माइनस फ्रिजिङ पोइन्ट बोइलिङ पोइन्ट माइनस फ्रिजिङ पोइन्ट यो पनि बोइलिङ पोइन्ट माइनस फ्रिजिङ पोइन्ट यो चाहिँ सी एउटा पोइन्ट हो त्यसमा चाहिँ के पोइन्ट अरे फ्रिजिङ पोइन्ट मतलब कुनै डिग्रीलाई फ्रिजिङ पोइन्टले डिभाइड गरेर त्यसको ग्यापले चाहिँ यहाँनिर अर्को के हुनेवाला छ त्यसो केमा चाहिँ के माइनस यो 32 भने जस्तै 0 भने जस्तै यो कति हुन्छ 273 का मुनि ग्याप कति छ ग्याप यो भनेको कति हो 373 माइनस 273 यो भनेको चाहिँ 100 हुन्छ यसलाई 100 लेखौँ अहिले यसलाई मिलाउने हो भने यसलाई अलिकति मिलाउँ यो अगाडि लगाऊ c माइनस 0 अपन 100 इज इक्वल टू f माइनस 32 अपन 180 इज इक्वल टू k माइनस 273 अपन 100 अब यो एउटा ओरिजिनल फर्म हो चाहिँ यो हो। अब यसलाई काटकुट गरेर के बनाउने हो यहाँबाट पनि हेर्दा हुन्छ यहाँबाट सपोज कुनै एउटा पोइन्ट यहाँ छ यो c होला यो f होला यो k होला है यसमा चाहिँ के हुन्छ c माइनस 0 अपन 100 माइनस 0 इज इक्वल टू f माइनस 32 अपन 212 माइनस 32 यसमा अनि यहाँ k माइनस 273 अपन 373 माइनस 273 100 यो कुराहरू हाम्रो आयो। यो खालको रिलेसन तपाईहरुले सानो क्लासमा पढ्नु भएको छ। अब हामी कुरा गरौँ यो बुझ्नुभयो यसलाई हिसाब गर्न मजाले सकिन्छ यसलाई अझै तन्काउन सकिन्छ। यसलाई तन्काउने हो भने कति हुन्छ यो गयो सबैको 0 गयो यो c बाइ 100 c बाइ 10 इज इक्वल टू f माइनस 32 बाइ 18 के माइनस यसलाई जति गरे पनि यो भन्दा ओरिजिनल चाहिँ यही नै ठीक हुन्छ जस्तो छ। यो बुझ्नलाई पनि सजिलो नि त 10 18 कता सम्झिने गाह्रो छ हैन 32 र 212 सम्झिसकेपछि त सबै आउँछ हामीलाई ठीक छ। यो किसिमको कन्सेप्ट हो। अब यहाँ जो यहाँनेरि के हो त यो भनेको मतलब उले केल्भिनले के भन्यो भने केल्भिनलाई एसआई युनिट पनि मानिन्छ टेम्परेचरको यो अघि सानो क्लासमा हामीले पढिसकेका छौं। किन मानिन्छ भन्दाखेरि मैले कुरा गरे के भनिरहेछ भने 0 डिग्री सेल्सियसमा आइस मेल्ट हुन्छ सरी आइस हुन्छ पानी आइस हुन्छ सी लेभलमा भने आइसमा पनि त हिट एनर्जी छ भनेर भनिरहेछ केल्भिनले। हिट एनर्जी छ हाम्रो लागि चिसो छ तर अरूको लागि तातो छ त्यो मतलब त्यहाँ तातो र चिसो कुरा नगरौँ अरु त्यहाँ धेरै मात्रामा हिट एनर्जी छ अनि कतिखेर चाहिँ हिट एनर्जी हुँदैन हैन कतिखेर हिट एनर्जी हुँदैन। यहाँ अरु पनि मैले एक्ज्याक्ट भनिन यो 300 के भन्छ 273 केल्भिन अहिले यहाँ लेखौँला अहिले है अहिले यो पनि एक्ज्याक्ट यहाँ हैन 0.15 छ त्यो माइनर कुराहरु हो त्यो मिलाउनु हिसाबमा आउँदैन त्यो तपाईहरुले सम्झिदा हुन्छ। कुनै बुकमा 0.16 पनि छ कुनै 273.15 केल्भिनमा चाहिँ वाटर चाहिँ फ्रिज हुन्छ भन्ने कुराहरु सर। यो टेम्परेचर जुन छ यो 0 केल्भिनलाई यसलाई एब्सोल्युट 0 टेम्परेचर भन्छ के भन्छ अरे एब्सोल्युट 0 टेम्परेचर के टेम्परेचर एब्सोल्युट 0 भनेको त्यस्तो टेम्परेचर अघि टेम्परेचर भने चाहिँ एभरेज काइनेटिक एनर्जी भन्ने कुरा गरेका छौं टेम्परेचरको बारेमा। हिट पनि त्यस्तो ठाउँ जहाँ त्यस्तो टेम्परेचर जुन अवस्थामा मोलिकुल्सहरु शान्त बसेका छ मतलब देयर इज नो भेलोसिटी भएपछि काइनेटिक एनर्जी हुने कुरा आएन। काइनेटिक एनर्जी भएन भने के भन्छ टोटल एनर्जी पनि भएन है सरी टोटल एनर्जी भएन। काइनेटिक एनर्जी नभएपछि के हुन्छ त हिट पनि भएन टेम्परेचर पनि भएन मतलब त्यस्तो टेम्परेचर जहाँ सबै मोलिकुल्सहरु शान्त बसेका छन् कुनै मात्रामा अलिकति पनि हिट छैन त्यसलाई त्यस्तो अवस्थालाई हामी एब्सोल्युट 0 टेम्परेचर भन्छ। त्यसलाई 0 केल्भिन भनिन्छ अथवा माइनस यतातिर गर्दै हो भने त एउटै रेटमा घटिरहेछ नि 100 टुक्रा यहाँदेखि यहाँ आउँदा 100 टुक्रा यहाँदेखि यहाँ आउँदा 100 यसलाई चाहिँ अहिले एकछिनमा हिसाब गरेर निकाल्नु पर्छ। यहाँ आउँदाखेरि यो 273 देखि यहाँ आउँदाखेरि त
यहाँ धेरै तल आइसकेको हुन्छ यहाँदेखि -273.15 डिग्री अथवा 1 डिग्री सेल्सियस 16 डिग्री सेल्सियस यो चाहिँ एब्सोल्युट जिरो टेम्परेचर -273.15 डिग्री सेल्सियस नै एब्सोल्युट जिरो टेम्परेचर त्योभन्दा तल टेम्परेचर हुँदैन है -300 डिग्री सेल्सियस छ बा कति चिसो कुनै प्लानेटमा त्यति टेम्परेचर भन्यो भने हामीले हाँस्नुपर्छ त्यहाँनिर त्यत्रो टेम्परेचर हुँदैन किनभने थ्योरीले के भनेको छ भने -273.15 डिग्री सेल्सियस अथवा त्यसलाई 0 केल्भिन पनि भनिन्छ त्योभन्दा तलको टेम्परेचर डिफाइनै हुँदैन किनभने टेम्परेचरको डेफिनेसन एभरेज काइनेटिक एनर्जी हो भने त्यहाँनिर चाहिँ काइनेटिक एनर्जी मलिकुल्सहरू भाइब्रेट हुन छोड्छन् मलिकुल भाइब्रेट नभएपछि के हुन्छ त भन्दाखेरि त्यहाँनिर काइनेटिक एनर्जी पनि भएन नभएपछि हिट पनि भएन टेम्परेचर पनि भएन त्योभन्दा तल त डिफिनेसन फेल खान्छ त्यसले गर्दा त्योभन्दा तल टेम्परेचर हुँदैन है यो कुरा मैले थोरै जानकारी गरेँ तर अरू एनर्जी हुनसक्छ टोटल एनर्जी पोटेन्सियल एनर्जीको कुराहरू होला नि एब्सोल्युट एनर्जीमा एब्सोल्युट जिरो टेम्परेचरमा तर काइनेटिक एनर्जी हुँदैन मतलब मलिकुल्सहरू शान्त भएर बसेका छन् शान्त हुँदा पनि पोटेन्सियल एनर्जी हुन्छ नि होइन भने यो फर्मुला नै हो बेसिक र मैले तपाईँलाई यो डिस्क्राइब गरेँ र एउटा सानो एउटा इक्जाम्पल लिइहालौँ कहिलेकाहीँ सोध्छ कति डिग्री सेल्सियस र कति फरेनहाइट एउटै न्युमेरिकल भ्यालुमा बराबर हुन्छ तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ बेसिक क्लासमा पढिसक्नु भएको छ र आज हाम्रो बेसिकै क्लास हो खास चाहिँ यो पनि सानो इक्जाम्पल लिइहालौँ मानौँ हाम्रो बडी टेम्परेचरै है क्याल्कुलेट भनौँ न क्याल्कुलेट द बडी टेम्परेचर ह्युमन बडी टेम्परेचर क्याल्कुलेट ह्युमन बडी दबन नलेखौँ क्याल्कुलेट ह्युमन बडी टेम्परेचर टेम्परेचर मतलब दैट इज 37 डिग्री सेल्सियस हैन हाम्रो बडी टेम्परेचर 37 डिग्री सेल्सियस हुन्छ इन्टु क्याल्कुलेट टेम्परेचर इन डिग्री फरेनहाइट एन्ड केल्भिन ठीक छ अनि हामीले के लाउने C - 0/100 इज इक्वल टु F माइनस अहिले फरेनहाइटमा निकाल्नु 32 F माइनस 32 अपन कति पो हुन्छ 32/180 C मा हामीले 37 राखौँ 37/180 अनि अर्को निकालौँला हैन त्यसपछि कति हो त भन्दाखेरि 180 यहाँ 100 मात्रै हो अनि 180 छ यो 00 काट्यो हैन यहाँ त मिलाउने हो नि F तपाईलाई थाहा छ त यो कुरा मैले हिसाब गरेर गर्नै पर्यो नि 37 इन्टु 18 का मुनि 10 प्लस यो गरेर 32 जोडिन्छ यसलाई हामी 9 कति पो हुन्छ तपाईलाई थाहा छ त 98.6 डिग्री फरेनहाइट हुन्छ यो हाम्रो त्यही बडी टेम्परेचर फरेनहाइट स्केलमा 100 जोरो आयो अरे 100 101 102 103 अनि के डिग्री सेल्सियसमा आएको हो र डिग्री सेल्सियसमा आए त पानी चाहिँ बोइल जस्तै हुन्छ त्यो त फरेनहाइटमा आएको 100 डिग्री फरेनहाइट किनभने यो सबै क्याल्कुलेसन यो जति एक्युरेसी बढी हुन्छ किनभने यसको चाहिँ टुक्राहरू बढी हुन्छ टुक्राहरू बढ्यो भने तपाईहरुले सानो पनि मेजर गर्न सक्नुहुन्छ 20 मा पनि डिग्री सेल्सियसमा 37 लाई हामी यति टुक्रा गर्न सकिन्छ नि बुझ्नु भयो नि कुरो है अनि केल्भिनमा नाप्न सकिन्छ फेरि केल्भिनमा यहाँनेरि छ यो र यो रिलेसन लिऊ हैन C - 0/100 इज इक्वल टु K - 273/100 100 गयो यो त झन् सजिलो भयो यो 37 प्लस यो 273 गयो इज इक्वल टु केल्भिन इज इक्वल टु कति हुन्छ त हाम्रो बडी टेम्परेचर 70 7 1 अनि 7 8 9 10 11 को 1 हात लागो 1 है 310 केल्भिन है क्याल्कुलेसन हेर्नु होला मलाई यो त्यति लाग्यो है 310 केल्भिन आयो ठीक छ हाम्रो बडी टेम्परेचर यसरी चाहिँ हामी हिसाबहरू गर्न सक्छौं आज लगभग सानै क्लास भयो तर अब हामी अघिल्लो कमिङ क्लासमा हामी एकदम तुफानमा जान्छौं यो आज बेसिक कुराहरू हामीले मैले डिस्क्राइब गरेको छु र तपाईहरुले अब कमिङ भिडियोहरु यसपछि हेर्दै जानु होला आजको लागि यति नै पढ्दै गर्नु होला नोट बनाउनु होला इन्ट्रेस्ट राखेर पढ्नु होला है केही कुराहरू नबुझेको कुराहरू तपाईले कमेन्टमा लेख्नु होला त्यसको एन्सरहरू हामी दिने ट्राई गर्छौं है आजको लागि यति नै ठीक छ।